सडकको यो गुनासो सुनेपछि मलाई यस्तो लाग्यो, हरेक सडकहरूमा कहानीहरू छुपेको छ। यस्तै कहानीहरू, अनटोल स्टोरीहरू, जनताको, गरिबको, जनताको, यो सडकमा हिँड्ने मानिसहरूको चाहिँ नभनिएका कथा, नसुनिएका कथा। म सडकमा हिँड्दै थिएँ, एकजना दाइको गुनासो मैले सुन्न पुगेँ। जस्तै दाइले अहिले चाहिँ सडकको यो गुनासो सुनेपछि मलाई यस्तो लाग्यो, हरेक सडकहरूमा कहानीहरू छुपेको छ। यस्तै कहानीहरू, अनटोल स्टोरीहरू, जनताको, गरिबको, जनताको, यो सडकमा हिँड्ने मानिसहरूको चाहिँ नभनिएका कथा, नसुनिएका कथा आज रियल स्टोरी लिएर उपस्थित भइसकेको छु। र सिधा उहाँसँग चाहिँ सडकमा हिँडिरहेका एकजना दाजुको कथा के हो हामी लाइभ सुन्छौँ। दाइ, तपाईँ खासमा तपाईँ के समस्या हो तपाईँको? मेरो खासमा समस्या भनेको चाहिँ अब दुईवटा, मेरो एउटा विराटनगरमा, एउटा ढापामा, दमकमा घडेरी किनेको थिएँ। मेरो जन्मथल भनेको खोटाङ हलेसी हुँ, खोटाङ हलेसीमा चाहिँ जन्म भएको थियो। खोटाङ हलेसीबाट म झापा आएर बस्छु भनेर चाहिँ दुईवटा घडेरी मैले जोडेको थिएँ। खोटाङ हलेसीको जग्गा बेचेर अलिकति कमाएर म पहिले काठमाडौँमा यहीँ धुम्माराईमा चक्रपातमा बसेर चाहिँ चप्पल कारखाना काम गर्थेँ। गर्दाखेरि अनि मेरो श्रीमतीले न्यु खोजी, न्यु खोज्दाखेरि अब माइतीतिरै बस्छ भनेर माइतीतिरै मैले श्रीमतीलाई राखेको थिएँ। दमकको बाटामा चाहिँ अब काठमाडौँबाट म जाँदो रहेछु, ऊ पनि काठमाडौँबाट जाँदिरहेको थिएँ। एउटीले म तपाईँको श्रीमती बन्छु, तपाईँको श्रीमतीले साथ दिनछ तपाईँलाई भनेर चाहिँ उसले अब दुईवटा घडेरी, 5,00,000 रुपियाँ पैसो उसले खाएर चाहिँ अहिले उसले नैकापमा बसिदिए। अब यो के गर्ने त घर गरेर पनि खाने मेरो सम्पत्ति कि फिर्ता दे भनेर चाहिँ फोनमा बात गर्दाखेरि अनि पुलिसहरू, नगरपालिकाहरू झापाबाट लगाउँदाखेरि अब मैले त किनेको हो, म त कहाँ दिन्छु र भनेर चाहिँ उसले अब जग्गा जमिनहरू, पैसाहरू लिएर चाहिँ अहिले यो नैकाप भन्ने ठाउँमा बसेको छ। उसको माइतीहरू 16 फुटे छन्, 16 फुटेमा माइतीहरूलाई कुरो राखो, जे गर्नु मेरो बहिनीले गरी छ, अब जे गर्छस् गर, हामी त केही जान्दैनौँ भनेर चाहिँ उसको माइतीहरूले त्यो भनिरहेको छन्। अहिले म सडकमा हिँडिरहेको छु, अहिले अब दाजुभाइहरूलाई सरसल्लाह माग्दा पनि अब तैँले अब सम्पत्ति दिइहालिस्, उसले घर पनि गरिन, अब जेठीले केटाकेटीहरू अन्त अन्तै पाल्न दिएर राखी छोडेको छ भनेर भन्छन्। अब दाजुभाइहरू मेरो लागि उठिदिएनन्, अनि म यो कुरो सबैलाई सुनुन्, प्रचार प्रसार होस् भन्ने धारणा राखेर मैले अहिले बोलिरहेको छु। मेरो नाउँ भनेको हरिबाबु सुवेदी हो, म सुवेदी हुँ। अब झापा बस्नुलाई भन्दाखेरि मैले अलिकति सम्पत्तिहरू भएको, मेरो नाउँमा भए जति सम्पत्तिहरू बिगारिहालेँ। अहिले केटाकेटीहरू मेरो 3 छोरी 2 भाइ छोरामा 5 जना मान्छे 5 तिर मैले बनाएर चाहिँ अब अरू अरूले पनि चेपिदिएका छन्। म अहिले यता नउता भइरहेको छु, अब जेठी श्रीमतीले बिहे गरे कि गरिन त्यो पनि मलाई थाहा छैन, माइतमा छोडिदिएको हो। अब छोराछोरी अरूले पाल्न दिएको छ, त्यो छोराछोरीहरू पनि बोलाचाल अहिलेसम्म भएकै छैन, एउटा माइली छोरीसित पनि बोलाचाल गरिरहेको छु म। तपाईँ कतिजना बिहा गर्नुभयो? मैले त अब एउटीले बिहा गर्छु भनेर सम्पत्ति लुटिदिइहालि, एउटीले न्यु खोजेर सम्पत्ति नि सङ्गेल दिन, मेरो अहिले सम्पत्ति हिँडा मिना भयो, केही नै छैन मसित। अनि सम्पत्ति हिँडा दुईवटा बिहा गर्नुभयो तपाईँले? एउटा नक्कली र एउटा सक्कली, दुईवटा त पर त पर्न जान त। अहिले दुइटै पैसा पनि छैन, श्रीमती पनि छैन? छैन, अहिले म सिङ्गल एक्लै छु। अनि अहिले सडकमा हुनुहुन्छ यसरी चप्पल लाएर? हजुर, चप्पल लाएर अहिले म सडकमा छु। त्यहाँ एउटा दाइले यसो, तपाईँ आफ्नै बुद्धिले त यस्तो भयो होइन? मेरो आफ्नै बुद्धिले भन्नाले पनि अब त्यही हो, आफ्नै बुद्धिले नि भन्नु पऱ्यो। अब उसले फकाउनेमा फकाइदिई, उसले अब जग्गा घर बनाउँछु, केटाकेटी सँगेल्छु, अनि त्यहाँबाट म त्यो केटाकेटीहरू अरूलाई पाल्न दिन्न। अब जग्गा चाहिँ अब मलाई दिएपछि हामी मिलेर गरी खानुपर्छ भनेर चाहिँ फकाइदिई, म त हो न हो जेठीले दुःख दिएको झोकमा परेर अब चुप लगाएँ, कसैलाई नसुना भनेर मोबाइल एउटा बोकिरहेँ, लोकिया मोबाइल, त्यो मोबाइल पनि खोसिदिएँ। कसैलाई सर सल्लाह गर्न केही गर्न पनि पाइनँ मैले, म उनीहरू दिदीभाइ थिएँ, दिदीभाइ थिएँ, दिदीभाइ भएर चाहिँ त्यो काम गरेको छ।
झापाको मान्छेले फकायो भने सजिलो फकिन्छ रे भने के म त्यतिखेर फेरि अब खोटाङबाट निस्केको झापा बस्नलाई त्यतिखेर आलो काँतै नि कि पढाइ भन्ने मेरो छँदै थिएन कालो अक्षर भुइँकी बराबर मेरो सानैमा बुवा आमा हाँस्नले गर्दाखेरि पढाइ कि मैले एउटा क पनि चिनेको छुइनँ अब अनि मुद्दा मामिला भयो मुद्दा मामिला त अब एकपल्ट हामीले त्यो झापाबाट नगरपालिकालाई सुनाएँ अनि त्यहाँबाट पुलिसहरूलाई सुनाएको उसलाई एकपल्ट आइज यो बालबच्चाको जग्गा जमिन धन सम्पत्ति के गरेको तैँले दे भनेर ती बोल्न पाएपछि ऊ मैले अब किनेको हो म त बुझ्न म मुद्दा नामलाई गर्छु बरु भने ठाउँमा जाँदै गइनन् ऊ भागी भागी हिँडिरहेकी छ बच्चा त बच्चा छ कि छैन मेरो पाँचवटा बच्चा छ पाँचवटा बच्चा छ अनि श्रीमती कहाँ हुनुहुन्छ श्रीमती कहाँ छ कहाँ थाहा नि छैन अब अनि अहिले अहिले थाहा छ अहिलेको कानुनमा मेरो त श्रीमानले पुरुषले बिहा गरेर के अरे चाहिँ सम्मति विच्छेद गर्न पाउँछ थाहा छ यो कुरा हजुर अहिले अहिलेको नयाँ कानुनमा श्रीमानले सम्बन्ध विच्छेद गर्न पाउँछ थाहा छ यो कुरा श्रीमानले कि तपाईँले अब मैले त्यो सम्बन्ध विच्छेद गर्न अब गर्न खोज्दाखेरि त्यो पैसा लाग्छ भनेर चाहिँ हामीले त गरेको छैन अब त्यो के हो कसो थाहा छु त केही पनि छैन मलाई चाहिँ ए फकाउनेमा परेको बाटो हिँड्दा हिँड्दै फकाउनेमा केटीले फकाएको हो मलाई त त्यही त तर तपाईँले अहिले चाहिँ श्रीमती तपाईँ पीडित हो भने पीडितकै छ अहिले त कोही पनि छैन तपाईँ पीडित हो भने तपाईँ सम्बन्ध विच्छेद गर्न पाउँछ अब भेटै भएको छैन भेटै गर्दैनन् उनीहरू अनि तपाईँ रिपोर्ट हाल्नु न एउटा रिपोर्ट गर्नुहोस् न मसित छ त्यसको फोन नम्बर छ अरूबाट उठ्छ मबाट उसले ऊ गरेको छ व्यस्तमा राखेको छ मेरो फोनबाट उठ्दैन अरूलाई फोन नम्बर बाँड्दाखेरि उठ्छ अनि उसले अब किनेको हुँ मैले त हो चसीबेडीबाट तपाईँले सुन्नु तपाईँले बोलेको यो कुरा सत्य हो नि फेरि यो कुरो मसित उसको फोटो छ मसित अनि मैले दिएको जग्गाको धनी पूर्जाको फोटोकपी छ मसित अहिले साथैमा छ तपाईँले त्यही त बोलेको कुरा सत्य हो भने होइन सत्य हो भने भोलि गएर तपाईँ कानुनी प्रोसेसमा यो भिडियोले काम गर्छ यदि त असत्य हो भने फेरि तपाईँलाई नि त कारवाही हुन्छ नि यो भिडियो हेरेर होइन त्यो त अब कानुनी प्रोसेसमा पनि मैले यो सुकेधारा पुलिसलाई पनि बुझेँ अनि चक्रपात पुलिसलाई पनि बुझेँ बुझ्दाखेरि उहाँहरूलाई के भन्नुभयो भनेदेखि तपाईँ गएर उसको एरियामा नैकापमै मुद्दा हाल्नु त्यसलाई पक्रिन लगाउनु अनि दुईपट्टिबाट पुलिसहरू जोड्छन् अनि तपाईँको यो छनमान जम्मै हुन्छ भनेर भनेको थियो अब म एक्लै दोक्लै जाउँ भनेदेखि उसले अब बा गुन्डाहरू पो राखिदिएको छ कि भन्ने डरले गुन्डा अहिले त गुन्डाको चलन छैन नि त अनि अहिले तपाईँले चाहिँ कसैले होइन मेरो मनले धम्की दियो भनेर सिधा अहिले चाहिँ कारवाही हुन्छ नि अहिले पहिलाको जस्तो छैन अहिले त गुन्डालाई चाहिँ अब त पत्रकारहरूले पनि होइन यस्तो गुन्डाहरू चाहिँ एक्सपोज गरिरहेको छ अहिले नडराउनुहोस् डरले तँसित भेट गर्नै गएको छैन नैकापमा जानुपर्ने हो जाँदाखेरि अस्ति नै एउटा साथीलाई मैले फोन नम्बर दिएँ मेरोबाट फोन लाग्दैन त फोन हानेर लु यो मेरो केटाकेटी चिन्तापिल यो अहिले चाहिँ राम राज्य हो नि रावण राज्य होइन अहिले पहिलाको जस्तो जमाना गइसक्यो कारवाही हुन्छ अहिले त संविधानले कारवाही गर्छ हुन्छ सर यो के गरी हुन्छ एकपल्ट भेटेर छलफल गरिपाउँ भन्दै म यो सुनाउन गएको हुँ मैले त्यही त तपाईँलाई यो भिडियो हेरेर तपाईँको यति श्रीमतीले यो भिडियो हेऱ्यो भने हजुर के हो कसो हो होइन तपाईँको चाहिँ तपाईँलाई सबैको केसहरू सल्टाउनु होला तपाईँ चाहिँ अब मेरो दाजुभाइले मेरो दाजुभाइ अहिले चाहिँ कसैले पनि कानुनलाई चाहिँ हातमा लिएर कानुन लतार हिँड्न सक्दैन र एउटा महिलाले पुरुषले दुःख दिन सक्दैन अहिले र पुरुषले महिलालाई दुःख दिन पनि अहिले चाहिँ सक्दैन अहिले कानुन अहिले चाहिँ स्ट्रङ छ त्यही कारणले चाहिँ तपाईँ यदि तपाईँको श्रीमती नाम भन्नु श्रीमतीको मेरो त्यो धन सम्पत्ति लाने श्रीमतीको नाम जानुका केसी बोल्छ ऊ र चाहिँ ठकुरी छोरी ऊ हो त भरेर चाहिँ ठकुरी भनी मलाई पछि ऊ ठाकुर कि छोरी र चाहिँ मलाई ठकुरी हुँ भनी भरे ठाकुर जानुका के जानु अहिले जानुका केसीबाट चलेको छ त्यसको नाम कहिलेको त्यसको नाम बोलाउने नाम र लीला जानुकी केसी त्यसको फोटो कपी पनि छ मसित नारताको फोटो कपी अनि उहाँसँग त्यो जानुका केसीबाट तपाईँको कतिवटा बच्चा जानुका केसीबाट बच्चा छैन उसले त दलाल गरेर उही फकाउनेमा पारेरै मात्रै सम्पत्ति मात्रै लगाएको छ बच्चा बच्ची केही पनि छैन अनि बच्चा भएको कोसँग बच्चा भएको त जेठीसित श्रीमतीसित दङ्ग्याउनेसित छँदैछ पहिलेको लोकल श्रीमतीसित कति बच्चा हुन् अनि तपाईँको समस्या कुन चाहिँ श्रीमतीसँग
मेरो समस्या भनेको अब दुईटै श्रीमतीसित समस्या पर्यो. अब एउटाले धन सम्पत्ति लगिदियो, अब भागी भागी हिँडिदियो, एउटाले अब बच्चा बच्ची देख्न ओर्न पाएको छैन. तपाईँ यो सेकेन्ड श्रीमती जसले तपाईँको धन सम्पत्ति लग्यो त्यसलाई चाहिँ कार्य गर्न त अब गाह्रै पर्ला किन तपाईँसँग प्रुफ पनि छैन. होइन, मसित एउटा प्रमाण पत्र भनेको त्यो पुलिसले रिपोर्ट लेखेको त्यो छ. अनि तपाईँले पैसा उसले पैसा लग्यो भने के प्रमाण छ? त्यो पैसा लगाएको भन्ने के प्रमाण छ भनेदेखि खोटाङतिर डुलेर मेरो दाजु भाउजूको हातबाट पनि हो, म फलानाको श्रीमती बन्छु, म केटाकेटी सँगेल्छु भनेर एक डेढ महिना सँगै हिन्डुल भएका छौँ हामी. होइन, त्यो हिन्डुल गरेर मात्रै भएन, अहिले त प्रमाण खोज्छ अदालतको, प्रमाण खोज्छ तपाईँको चाहिँ उसले प्रमाण खोज्छ अहिले, बुझ्नुभयो नि? तपाईँले पैसा दिएको रिसिभहरू चाहिन्छ, तर त्यसै बोलेर मात्रै हुँदैन. अहिले चाहिँ अब के चाहिँ छोडिदिनु पर्यो? अब उसले चाहिँ के गरेछ भने उसले लगाएको फोटोकपी चाहिँ मैले राख्न पाएको छु, उसको फोटोहरू पनि राख्न पाएको छु, नाताको फोटोकपी राख्न पाएको छु, प्रमाण पत्र भने त्यो छ. अनि पुलिस केस गरेर अब त्यो ढापातिरबाट पुलिसले गर्दा पुलिसहरू बोल्छ. तपाईँलाई म तपाईँलाई मेरो नम्बर दिन्छु होइन, र तपाईँको यो भिडियो मैले जस्ताको जस्तै राखेको छु युट्युबमा हाम्रो च्यानलमा, सबैतिर प्रचार खिचियोस् यो, हालिदिनु भयो सबैतिर थाहा पाउने गरिन्छ. अनि यसको यो पाटो, यो पाटो हामीले सडकको कहानीलाई चाहिँ, सडकको कहानीलाई चाहिँ हामीले एउटा सञ्चार मात्रै गरेका हौँ, र यसको इन्भेस्टिगेसनको पाटो, यसलाई चाहिँ छानबिनको पाटो भनेको चाहिँ संविधानको धारामा रहेर चाहिँ सरकारको काम गरेका प्रशासनको हो, प्रहरी प्रहरीको हो. त्यसैले यो अरू पाटोहरू चाहिँ सरकारले हेर्नेछ, प्रहरीले हेर्नेछ, र पहिले सुनाएर सञ्चार मात्रै गरेका हौँ. यहाँलाई धेरै धेरै धन्यवाद. हुन्छ, सबैलाई सुनाएर निरीक्षण के हुँदो रहेछ एकपल्ट यसो सुन्न पाऊँ होला. हस् त ल, अनि के हो सडकको चाहिँ कहानी हामी लिएर आएको स्टोरी. हस्